नायब सुब्बा र शाखा अध्ययको तयारी गर्नुहुन्छ भने तपाईका लागि पनि यो भिडियो महत्त्वपूर्ण रहेको छ। आज खास गरी नायब सुब्बाको पाठ्यक्रमसँग सम्बन्धित रहेर नेपालको भूगोलको विषयमा महत्त्वपूर्ण सामग्री लिएर आइसकेको छु र केही दिनदेखि लगातार हामीले नोट विशेष सामग्री भिडियोहरू लिएर आइरहेका छौं र आज पनि नेपालको भूगोल अन्तर्गत सबैभन्दा पहिला धरातलीय स्वरूपको किसिम र विशेषताहरू राख्दै छु। सबैभन्दा सुरुमा नेपालको अक्षांश। नेपालको अक्षांश 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशदेखि 23 डिग्री 27 मिनेट उत्तरी अक्षांशसम्म नेपाल फैलिएको छ। त्यसैगरी देशान्तरमा नेपाल 80 डिग्री 4 मिनेट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरसम्म चाहिँ फैलिएको छ। नेपालको पूर्व पश्चिम लम्बाई 885 किलोमिटर रहेको छ भने नेपालको उत्तर दक्षिण औसत चौडाइ 193, अधिकतम 241 र न्यूनतम 245 रहेको छ। त्यसैगरी नेपालको सबैभन्दा अग्लो स्थान भनेको सगरमाथा हो। यसको उचाइ 8848.86 मिटर उचाइमा छ। यसलाई चाहिँ हामी विश्वको अग्लो स्थान पनि भनेर चिन्छौं। त्यसैगरी विश्वको सबैभन्दा होचो स्थान, विश्वको हैन नेपालको सबैभन्दा होचो स्थान भनेको धनुषाको मुसहरनिया। यो चाहिँ 59 समुद्र सतहबाट 59 मिटर उचाइमा अवस्थित छ। त्यसैगरी नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको सदरमुकाम। नेपालको अग्लो स्थानमा रहेको सदरमुकाम हुम्लाको सिमीकोट। यो चाहिँ 2946 मिटर समुद्र सतहबाट उच्च स्थानमा रहेको छ। त्यसैगरी नेपालको सबैभन्दा होचो स्थानमा रहेको सदरमुकाम भनेको महोत्तरीको जलेश्वर समुद्र सतहबाट 61 मिटर माथि रहेको छ। त्यसैगरी नेपालको नक्साको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ र नेपालको नक्साको बारेमा नयाँ तथ्य छ। विक्रम सम्वत 2077 जेठ 5 गते चाहिँ नेपालको नयाँ नक्सा मन्त्री परिषदबाट पारित भयो। त्यसपछाडि नेपाल सरकारले नयाँ नक्सा सार्वजनिक चाहिँ 2077 जेठ 7 गते गर्यो अनि नयाँ नक्सा राजपत्रमा प्रकाशित भएपछि 77 जेठको 9 गते गर्यो। अनि यो नक्सालाई समायोजन गर्नका लागि यो नक्सालाई चाहिँ निशाना छापमा नेपालको नयाँ नक्सा समावेश गर्नका लागि 2077 असारको 4 गते संविधान संशोधन गरी निशाना छाप चाहिँ यो निशाना छापमा भएको नक्सा परिवर्तन गर्यो। अनि नेपालको संविधानको अनुसूची 3 मा निशाना छाप सम्बन्धी व्यवस्था रहेको छ। यो नेपालको नयाँ नक्सा सार्वजनिक गर्दाखेरि चाहिँ भूमि सुधार मन्त्री पद्म अर्याल हुनुहुन्थ्यो र नेपालको जम्मा क्षेत्रफल भनेको 1,47,181 वर्ग किलोमिटर, माइलमा भन्नुपर्दा वर्ग माइलमा भन्नुपर्दा 56,827 वर्ग माइल रहेको छ। यो नयाँ तथ्य छ, तपाईले याद गर्नुपर्ने हुन्छ। अनि विश्वमा नेपाल 0.03% नेपालले ओगटेको क्षेत्रफल हो। त्यसैगरी एसियाको 0.3% र दक्षिण एसियाको 2.82% यानी कि करिब 3% दक्षिण एसियामा नेपालले ओगटेको छ। अनि नेपाल दक्षिण एसियामा विश्वमा कतौं स्थानमा रहेको छ भन्दा 93औं स्थानमा। अनि नेपाल क्षेत्रफलमा दक्षिण एसियामा 4औं अथवा 4थौं स्थानमा रहेको छ। भूपरिवेष्टित राष्ट्रमा नेपाल क्षेत्रफलमा 21औं स्थानमा रहेको छ भने भूपरिवेष्टित राष्ट्रमा नेपाल जनसङ्ख्याका आधारमा 5औं स्थानमा रहेको छ। यो पनि महत्त्वपूर्ण कुरा छ। त्यसैगरी नेपालको अन्तर्राष्ट्रिय सिमाना यस्तो छ। नेपालको अन्तर्राष्ट्रिय सिमाना चीन र भारतसँग मात्र जोडिएको छ। उत्तरमा चीन र बाँकी पूर्व पश्चिम र दक्षिणमा भारतसँग सिमाना जोडिएको नेपालको अवस्था हो। अनि नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना भनेको 2926 किलोमिटर यानी कि 1818 माइल अन्तर्राष्ट्रिय सिमाना रहेको छ। अनि नेपालको चीनसँगको अन्तर्राष्ट्रिय सिमाना भनेको 1236 किलोमिटर रहेको छ।
अनि भारतसँगको अन्तर्राष्ट्रिय सिमाना नेपालको 1690 किलोमिटर। अनि नेपाल र भारत बीचका प्रमुख व्यापारिक नाकाहरू 27 वटा छन्। नेपाल र भारत बीचका प्रमुख व्यापारिक नाकाहरू 27 वटा छन् भने नेपाल र चीन बीचका प्रमुख व्यापारिक नाकाहरू 13 वटा रहेका छन्। अनि नेपाल, चीन र भारत दुवै देशलाई छुने नेपालका जिल्लाहरू 2 वटा। चीन र भारत दुवै देशलाई छुने नेपालका जिल्लाहरू छन् 2 वटा, ताप्लेजुङ र दार्चुला। यो दुवै देशलाई छुने जिल्लाहरू हुन् ताप्लेजुङ र दार्चुला। अनि चीनलाई मात्र छुने जिल्ला, चीनलाई छुने जिल्ला कतिवटा भन्दाखेरि 15 वटा। चीनलाई मात्र भन्यो भने 13 वटा। किन त भन्दा ताप्लेजुङ र दार्चुलाले भारतलाई पनि छुएका छन्। अनि भारतलाई छुने जिल्लाहरू 27 वटा अनि भारतलाई मात्र छुने जिल्लाहरू 25 वटा। यानि कि 2 वटा जिल्ला ताप्लेजुङ र दार्चुला छन्, यिनीहरूले दुवै देशलाई छुएका छन्। अनि चीन र भारत दुवैलाई नछुने जिल्लाहरू चाहिँ चीन र भारत दुवैले नछुने जिल्लाहरू भनेका यानि कि सीमावर्ती जिल्ला भनेका चाहिँ 37 वटा रहेका छन्। 37 वटा। चीन र भारत दुवै देशलाई छुने प्रदेशहरू नेपालमा 4 वटा रहेका छन्। प्रदेश नम्बर 1 कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम गरेर यो 4 वटा प्रदेशले दुवै देशलाई छुएका छन्। त्यसैगरी चीनलाई मात्र छुने प्रदेश भनेको प्रदेश नम्बर 6 कर्णाली एउटा मात्रै हो। अनि भारतलाई मात्र छुने प्रदेश भनेको 2 वटा छन्, मध्य प्रदेश र लुम्बिनी प्रदेश। अनि चीनलाई छुने प्रदेशहरू 5 वटा छन्। चीनलाई छुने प्रदेश भन्यो भने 5 वटा, चीनलाई मात्र भन्यो भने एउटा कर्णाली। चीनलाई छुने प्रदेशहरू 5 वटा, कोशी प्रदेश, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम। अनि भारतलाई छुने प्रदेश 6 वटा। भारतलाई मात्र भन्यो भने 2 वटा, मधेस र लुम्बिनी। अनि भारतलाई छुने भन्यो भने 6 वटा, कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम। अनि भारत र चीनपछि नेपालबाट नजिकमा पर्ने तेस्रो मुलुक भनेको बङ्गलादेश। भारत र चीनपछि नेपालबाट नजिक पर्ने तेस्रो मुलुक भनेको बङ्गलादेश। नेपालबाट करिब 27 किलोमिटर टाढा रहेको छ। त्यसैगरी नेपालको राजधानी काठमाडौँबाट सबैभन्दा नजिक रहेको राजधानी भनेको भुटानको थिम्पू, काठमाडौँबाट 400 किलोमिटर टाढा रहेको छ। अनि काठमाडौँबाट सबैभन्दा टाढा रहेको सार्क मुलुकको राजधानी भनेको माल्दिभ्सको माले। यो चाहिँ 2760 किलोमिटर टाढा रहेको छ काठमाडौँबाट। अनि नेपालबाट सबैभन्दा नजिकको बन्दरगाह भनेको भारतको कोलकाता बन्दरगाह हो, सबैभन्दा नजिकमा रहेको छ। अनि सबैभन्दा नजिकको खाडी भनेको बङ्गालको खाडी 1127 किलोमिटर नजिक रहेको छ। अनि नेपालले भारतका 5 प्रान्त उत्तराञ्चल, उत्तर प्रदेश, बिहार, सिक्किम र यो पश्चिम बङ्गाललाई चाहिँ छोएको छ। अनि पारमाणविक समय नेपालको पारमाणविक समय र अन्तर्राष्ट्रिय पारमाणविक समय। सबभन्दा पहिला अन्तर्राष्ट्रिय पारमाणविक समयको बारेमा जानौँ। यो बेलायतको लन्डन नजिक रहेको ग्रेनविच 0 डिग्री देशान्तरलाई चाहिँ आधार मानेर अन्तर्राष्ट्रिय पारमाणविक समय निर्धारण गरिएको छ। कहिले भन्दा सन् 1884 नोभेम्बर 1 मा अन्तर्राष्ट्रिय पारमाणविक समय निर्धारण गरिएको हो। नेपालको सन्दर्भमा नेपालको पारमाणविक समय दोलखाको गौरीशङ्कर हिमाललाई आधार मानेर तयार गरिएको छ। गौरीशङ्कर हिमाल भनेको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानेर नेपालको पारमाणविक समय निर्धारण गरिएको छ। कहिले भन्दा विक्रम सम्वत 2042 वैशाख 1 गते नेपालको पारमाणविक समय निर्धारण गरिएको हो। विक्रम सम्वत 2042 वैशाख 1 गते नेपालको पारमाणविक समय निर्धारण गरिएको छ। अनि गौरीशङ्कर हिमालको अर्को नाम भनेको पाथिबारा हो। अनि यो गौरीशङ्कर हिमाल चाहिँ रोलबालिङ हिमश्रृङ्खला अन्तर्गत पर्दछ। गौरीशङ्कर गाउँपालिकाको रोलबालिङ हिमश्रृङ्खला अन्तर्गत पर्दछ। र अर्को हामीले जान्नुपर्ने कुरा भनेको ग्रेनविच भनेको अन्तर्राष्ट्रिय पारमाणविक समयभन्दा नेपालको पारमाणविक समय 5 घण्टा 45 मिनट चलाक रहेको छ, यानि कि छिटो रहेको छ। अब नेपालको विभाजन छ। विभिन्न कालमा नेपाललाई विभिन्न जिल्ला, विभिन्न प्रान्त, विभिन्न क्षेत्रमा विभाजन गरिएको थियो। त्यो मध्ये लिच्छवी कालमा नेपाललाई 13 क्षेत्रमा विभाजन गरिएको थियो। लिच्छवी कालमा नेपाललाई 13 क्षेत्रमा विभाजन गरिएको थियो।
अनि भीमसेन थापाले नेपाललाई 39 जिल्लामा विभाजन गरे। त्यसैगरी नेपाललाई 7 प्रदेशमा विभाजन भनेको 2072 असोज 3 गते विभाजन गरियो नेपालको संविधान 2072 पश्चात। अनि पृथ्वीनारायण शाहको पालामा 12 क्षेत्रमा नेपाललाई विभाजन गरिएको थियो। जङ्गबहादुर राणाले 69 एकाइमा विभाजन गरिएका थिए। अनि 77 जिल्लामा विभाजन भनेको 2074 भाद्र 5 गते 77 जिल्लामा विभाजन गरियो। पहिला 75 थिए। रुकुमलाई टुक्र्याएर रुकुम पूर्व र पश्चिम, त्यसैगरी नवलपरासीलाई टुक्र्याएर 77वटा जिल्ला बनाइयो। अनि राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? यो राणाकालको वीर शमशेरले चाहिँ नेपाललाई 35 जिल्लामा विभाजन गरेका थिए, जसमा तराईमा 12 र पहाडमा 23 जिल्ला गरेर 35 जिल्लामा विभाजन गरेका थिए राणाकालमा वीर शमशेरले। अनि नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन कहिले गरियो भन्दा यो राजा महेन्द्रले नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरे विक्रम सम्वत 2018 वैशाख 1 गते। त्यसैगरी नेपाललाई 4 विकास क्षेत्रमा विभाजन गर्ने राजा वीरेन्द्र हुन्। 2029 असारको 13 गते नेपाललाई चाहिँ 4 विकास क्षेत्रमा विभाजन गरियो। त्यसैगरी नेपाललाई 5 विकास क्षेत्रमा विभाजन भनेको यो पनि राजा वीरेन्द्रले गरेका हुन्। 2037 असोजको 26 गते राजा वीरेन्द्रले नेपाललाई 5 विकास क्षेत्रमा घोषणा गरेका हुन्। त्यसैगरी नेपालको संविधान अनुसार सङ्घ 1 प्रदेश 7 र स्थानीय तह 753वटा जिल्ला सभा 77 रहने चाहिँ व्यवस्था गरिएको छ नेपालको संविधानमा। त्यसैगरी हाल भने नेपालमा 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, नगरपालिका 276वटा र गाउँपालिका 460वटा रहेका छन्। यो भयो नेपालको विगतदेखि हालसम्म नेपाललाई गरिएको विभाजन। अब हामीले जान्नुपर्ने भनेको नेपालको धरातलीय स्वरूपको विभाजन। नेपालको धरातलीय स्वरूपको विभाजनलाई 3 भागमा विभाजन गरिएको छ। हिमाल, पहाड र तराई। नेपाललाई हिमाल, पहाड र तराई गरी 3 भौगोलिक तथा धरातलीय स्वरूपमा विभाजन गरिएको छ। सबैभन्दा हामीले पहिला जान्नुपर्ने भनेको हिमाली क्षेत्र। यो हिमाली क्षेत्रमा चाहिँ के छ त भन्दा राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्या भनेको हिमाली जिल्लामा अथवा हिमाली क्षेत्रमा 6.08% जनसङ्ख्या बसोबास रहेको छ। अनि हिमाली क्षेत्रको क्षेत्रफल भनेको 15% रहेको छ। अनि जिल्लाको सङ्ख्या 21वटा रहेका छन्। उचाइ भनेको हिमाली क्षेत्र भनेको 3000 मिटरदेखि 8848.86 मिटर उचाइमा अवस्थित छ। त्यसैगरी राष्ट्रिय जनगणना 2078 अनुसार जनघनत्व भनेको 34 रहेको छ। अनि यो हिमाली क्षेत्रका पनि प्रकार छन्। 3 प्रकारमा हिमाललाई विभाजन गरिएको छ। सीमान्त, उच्च हिमाल र बेत्री हिमाल गरेर 3 क्षेत्रमा विभाजन गरिएको छ। अनि क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो जिल्ला भनेको हिमाली जिल्ला अन्तर्गत डोल्पा र क्षेत्रफलको आधारमा सबैभन्दा सानो जिल्ला भनेको पूर्वी रुकुम। हिमाली क्षेत्र अन्तर्गत क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो जिल्ला डोल्पा, सानो जिल्ला भनेको पूर्वी रुकुम। अनि जनसङ्ख्या बढी भएको जिल्ला कालीकोट रहेको छ हिमाली जिल्ला अन्तर्गत। अनि बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भनेको कालीकोट हो। अनि सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको चाहिँ मनाङ, हिमाली जिल्ला अन्तर्गत। जनसङ्ख्या वृद्धि दर बढी भएको कालीकोट, कम भएको चाहिँ मनाङ। अनि हिमाली जिल्ला अन्तर्गत खेतीयोग्य जमिन चाहिँ हिमाली क्षेत्रमा 5.6% खेतीयोग्य जमिन रहेको छ। अब चाहिँ पहाडी क्षेत्र। पहाडी क्षेत्रमा राष्ट्रिय जनगणना 2078 अनुसारै 40.31% जनसङ्ख्या पहाडी क्षेत्रमा बसोबास गर्ने गरेको छ। पहाडी क्षेत्रको क्षेत्रफल भनेको 68% रहेको छ। अनि पहाडी क्षेत्रको जिल्लाको सङ्ख्या 35वटा जिल्ला रहेका छन्। पहाडी क्षेत्रको उचाइ अवस्थित भनेको समुद्र सतहबाट 600 मिटरदेखि 3000 मिटरसम्म अवस्थित रहेको छ। अनि राष्ट्रिय जनगणना 2078 अनुसार जनघनत्व भनेको 192 रहेको छ पहाडी क्षेत्रमा। त्यसैगरी पहाडी क्षेत्रलाई पनि 3 प्रकारमा विभाजन गरिएको छ, जसमा महाभारत पर्वत, मध्यभूमि र सूर्य पर्वत गरेर 3 प्रकारमा विभाजन गरिएको छ पहाडी क्षेत्रलाई। त्यसैगरी पहाडी क्षेत्र अन्तर्गत
क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो जिल्ला भनेको सिन्धुली हो। क्षेत्रफलका आधारमा पहाडी क्षेत्रको सबैभन्दा ठुलो जिल्ला भनेको सिन्धुली अनि सानो जिल्ला भनेको भक्तपुर। अनि पहाडी क्षेत्र अन्तर्गत सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला भनेको चाहिँ काठमाडौँ हो। अनि बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला काठमाडौँ, कम भएको चाहिँ खोटाङ। सबभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको पनि काठमाडौँ अनि कम भएको खोटाङ। अनि पहाडी क्षेत्रमा खेतीयोग्य जमिन 32.5% रहेको छ। पहाडी क्षेत्रमा खेतीयोग्य जमिन 32.5% रहेको छ। अनि तराई क्षेत्र छ। तराई क्षेत्रमा चाहिँ राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्या 53.61% रहेको छ। क्षेत्रफल भनेको सङ्ख्या 21 जिल्ला रहेका छन्। अनि तराई क्षेत्रको उचाइ अवस्थिति भनेको समुद्र सतहबाट 59 मिटरदेखि 600 मिटर उचाइसम्म अवस्थित छ। त्यसैगरी तराई क्षेत्र अन्तर्गत राष्ट्रिय जनगणना 2078 अनुसारै जनघनत्व भनेको 460 रहेको छ। अनि तराई क्षेत्रलाई पनि 3 प्रकारमा विभाजन गरिएको छ। भित्री मधेस, भावर क्षेत्र र खास तराई गरेर 3 क्षेत्रमा विभाजन गरिएको हो। त्यसैगरी क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो जिल्ला भनेको कैलाली हो। तराई क्षेत्रमा क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो जिल्ला कैलाली, सानो जिल्ला भनेको महोत्तरी। त्यसैगरी जनसङ्ख्या बढी भएको जिल्ला मोरङ। तराई क्षेत्र अन्तर्गत सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला मोरङ। अनि जनसङ्ख्या वृद्धि दर बढी भएको जिल्ला भनेको बाँके, कम भएको बर्दिया। अनि तराई क्षेत्रमा खेतीयोग्य जमिन भनेको 61.9% रहेको छ। 61.9% खेतीयोग्य जमिन तराईमा रहेको छ। यी भए धरातलीय स्वरूपहरू। अब चाहिँ हामीले जान्नुपर्ने विषय भनेको प्राकृतिक स्रोतहरू। प्राकृतिक स्रोतका किसिम, उपलब्धि र यो वर्तमान अवस्थाको विषयमा जान्नुपर्ने हुन्छ। प्राकृतिक स्रोत अन्तर्गत सबभन्दा पहिला जल सम्पदाको बारेमा जानौँ। यो जल सम्पदा अन्तर्गत धरातलमा बग्ने पानीको नियमित प्रवाह नदी हो। पानीजन्य वस्तु तथा उत्पादनलाई जल सम्पदा भनिन्छ। नदी वेगले बग्दा बन्ने खाल्डोलाई भ्रमर क्षेत्र भन्छ। नदी वेगले बग्दा बन्ने खाल्डोलाई भ्रमर क्षेत्र। नदी निर्मित मुखमा बन्ने तीन कुने मैदानलाई मुख्य द्वीप। एउटै नदी किनारमा 3 देशको राजधानी भनेको डेन्युब। विश्वको जलस्रोतमा पहिलो धनी देश भनेको ब्राजिल, दोस्रो नेपाल। नेपालमा करिब नदीनालाहरू 6000 भन्दा बढी रहेका छन्। नेपालका नदीको जम्मा लम्बाइ 45,000 किलोमिटर रहेको छ। जलभण्डार क्षमता नेपालको नदीहरूको जलभण्डार क्षमता 2,02,000 मिलियन क्युबिक मिटर रहेको छ। त्यसैगरी जम्मा विद्युत उत्पादन क्षमता 83,000 मेगावाट। नेपालमा जम्मा विद्युत उत्पादन क्षमता 83,000 मेगावाट। आर्थिक तथा प्राविधिक हिसाबले विद्युत उत्पादन गर्ने क्षमता नेपालको 42,000 मेगावाट रहेको छ। त्यसैगरी नेपालको कुल भूभागको जमिन 92.49% र जमिन भनेको 92.49% अनि जल भनेको यानि कि पानी भनेको 7.6% मात्रै भूभाग ओगटेको छ कुल भूभागको नेपालमा। अनि नेपालले विश्वको कुल जलमण्डलको 2.25% भूभाग चाहिँ ओगटेको छ। अब नेपालका नदीनालाहरूलाई 2 प्रकारमा विभाजन गर्न सकिन्छ। एक भनेको उत्पत्तिको आधारमा, उत्पत्ति स्थलको आधारमा, अनि 2 भनेको यो बहाव क्षेत्रको आधारमा अथवा यो चाहिँ प्रवाहका क्षेत्रका आधारमा चाहिँ 2 क्षेत्रमा विभाजन गर्न सकिन्छ। अब 1 नम्बरमा छ उत्पत्ति स्थलको आधारमा। त्यसमा पनि 3 वटा छन्। पहिलो स्तरका नदी, दोस्रो स्तरका नदी र तेस्रो स्तरका नदी 3 वटा छन्। र पहिलो स्तरका नदी अन्तर्गत नेपालको हिमाली पर्वतमालाबाट उत्पत्ति भएर बग्ने नदी पहिलो स्तरका नदी हुन्। नेपालको हिमालय पर्वतबाट उत्पत्ति भएर बग्ने नदी पहिलो स्तरका नदी। हिउँको मुख्य स्रोत भएका नदी पहिलो स्तरका नदी। सधैँभरि पानी एकनास रहने सदाबहार नदी पहिलो स्तरका नदी। जलविद्युत उत्पादनका लागि महत्त्वपूर्ण नदी पहिलो स्तरका नदी। साहसिक जलपर्यटनका लागि उपयोगी मानिने नदी पहिलो स्तरका नदी। स्वच्छ तथा सफा पानीको स्रोत भएको नदी पनि पहिलो स्तरका नदी। अनि पहिलो स्तरका नदी अन्तर्गत नेपालमा कोशी, गण्डकी, कर्णाली, महाकाली नदी पहिलो स्तरका नदी पर्दछन्। यी थिए पहिलो स्तरका नदी। अब दोस्रो स्तरका नदी अन्तर्गत जाउँ। महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भएर बग्ने नदी
मध्यम स्तरको जलप्रवाह भएको नदी, वर्षायाममा पानीको स्रोत बढी र हिउँदयाममा कम हुने नदीहरू। दोस्रो स्तरका नदी हुन् वर्षायाममा पानीको स्रोत बढी हुने र हिउँदयाममा कम हुने नदीहरू चाहिँ दोस्रो स्तरका नदी हुन्। खानेपानी तथा सिँचाइका लागि बढी उपयोगी भएका नदीहरू पनि दोस्रो स्तरका नदीहरू हुन्। कमला, मेची, राप्ती, बबई, कन्काई, तिनहु, बागमती लगायतका नदी चाहिँ दोस्रो स्तरका नदी मानिन्छन्। अब छ तेस्रो स्तरका नदी। तेस्रो स्तरका नदी अन्तर्गत सूर्य पर्वतबाट उत्पत्ति भएर बग्ने नदी तेस्रो स्तरका नदी हुन्। नेपालका सबैभन्दा धेरै सङ्ख्यामा रहेको नदी पनि तेस्रो स्तरका नदी रहेका छन्। त्यसैगरी पानी उपयोगको दृष्टिकोणले खासै उपयोग नरहेका नदी, पानी उपयोगको दृष्टिकोणले खासै उपयोग नरहेका नदी तेस्रो स्तरका नदी हुन्। अनि यसलाई चाहिँ विनाशकारी नदी भनेर चिनिन्छ तेस्रो स्तरका नदीलाई, किन भन्दा यी बर्खायाममा उर्लिएर आउने अनि चाहिँ सुखायाममा हिउँदयाममा चाहिँ यी सुकेर जाने भएकाले विनाशकारी नदी भनेर चिनिन्छ। ढुङ्गा, गिटी, बालुवा उपयोगका लागि प्रभावकारी भएका नदी पनि यिनै हुन्। तराई प्रदेशमा बढी निम्त्याउने नदी, यो निम्त्याउने नदी पनि यिनै तेस्रो स्तरका नदी हुन्। वर्षायाममा पानी रहने र हिउँदयाममा सुखा रहने नदी पनि तेस्रो स्तरका नदी हुन्। त्यसैगरी यो नेपालमा चाहिँ दानव खोला, सिसिया खोला, तिलाके खोला, जमुना खोला, डुन्डुवा खोला, हरदिनास नदी आदि चाहिँ तेस्रो स्तरका नदी हुन्। अब चाहिँ प्रभाव क्षेत्र अथवा बहाव क्षेत्रको आधारमा नदीहरू छन्। यो तीनवटा छन्, कोशी, गण्डकी र कर्णाली, तीनवटा क्षेत्रमा विभाजन गरिएको छ यो बहाव क्षेत्रको आधारमा नदीलाई। अनि प्रभाव क्षेत्र, कोशीको प्रभाव क्षेत्र भनेको पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लामटाङ हिमालसम्मको क्षेत्र। अनि प्रभाव क्षेत्र गण्डकीमा पूर्वमा लामटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्म, अनि कर्णालीमा चाहिँ पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा ब्यास हिमालसम्म। यो कोशी नदीको क्षेत्रफल भनेको 60,000 वर्ग किलोमिटर। अनि गण्डकी नदीको क्षेत्रफल भनेको 38,000 वर्ग किलोमिटर। अनि कर्णाली नदीको 42,000 किलोमिटर क्षेत्रफल रहेको छ। अनि कोशी नदीको औसत जलप्रवाह क्षमता भनेको 1564 घनमिटर प्रति सेकेन्ड रहेको छ। अनि गण्डकी नदीको औसत जलप्रवाह क्षमता भनेको 1713 घनमिटर प्रति सेकेन्ड रहेको छ। त्यसैगरी कर्णालीको औसत जलप्रवाह क्षमता भनेको 1316 घनमिटर प्रति सेकेन्ड रहेको छ। अनि विद्युत उत्पादन क्षमता, कोशी नदीको विद्युत उत्पादन क्षमता 22,000 मेगावाट, गण्डकीको 21,000 मेगावाट, कर्णालीको 32,000 मेगावाट। अनि कोशी नदीको लम्बाइ 720 किलोमिटर, नेपालभित्रको मात्रै हो। अनि गण्डकी नदीको लम्बाइ भनेको 338 किलोमिटर, कर्णाली नदीको लम्बाइ 507 किलोमिटर। भारतमा कोशीलाई दामोदर भनिन्छ भने गण्डकीलाई गण्डक अनि कर्णालीलाई घागरा। अनि कोशी नदीको ठुलो नदी भनेको अरुण, सानो भनेको लेखु, अनि लामो नदी भनेको अरुण। अनि गण्डकीको लामो नदी भनेको कालीगण्डकी, लामो भनेको मर्स्याङ्दी, सानो भनेको दरौदी, अनि ठुलो भनेको कालीगण्डकी। अनि कर्णालीको ठुलो नदी भनेको हुम्ला कर्णाली, सानो भनेको तिला, लामो भनेको हुम्ला कर्णाली यी रहेका छन्। त्यसैगरी यो कोशी नदीका सहायक नदीहरू अरुण, सुनकोशी, तमोर, तामाकोशी, दुधकोशी, इन्द्रावती, लिखु। त्यसैगरी गण्डकीका सहायक नदीहरू कालीगण्डकी, बुढी गण्डकी, सेती, गण्डकी, माधी, मर्स्याङ्दी, दरौदी र त्रिशुली सहायक नदीहरू हुन्। त्यसैगरी कर्णाली नदीका सहायक नदीहरू हुम्ला कर्णाली, मुगु कर्णाली, ठुले भेरी, सानी भेरी, बुढी गङ्गा, सिद्धि गङ्गा चाहिँ सहायक नदीहरू हुन्। यी थिए तीनवटा कोशी, गण्डकी र कर्णालीका सहायक नदीहरू। अब चाहिँ नेपालमा बहने केही नदी र तिनका उद्गम स्थल पनि हामीले जान्न जरुरी छ। र मैले यहाँ सबै कुराहरू समावेश गरेको छैन, र जो चलिआएका नदीहरू जो चाहिँ अलिकति सुनिरहेका नदीहरूको मात्रै नाम समावेश गरेको छु मैले यहाँ। बागमती नदीको उद्गम स्थल बागद्वार, बुढी गण्डकीको दामोदर कुण्ड,
लिखु खोलाको रोल्बालिङ पर्वत, कालीगण्डकीको मुस्ताङ लेक। अनि दुधकोशीको दुधकुण्ड, अनि कन्काई नदीको महाभारत पर्वत, मर्स्याङ नदीको मनासुली हिमाल, अनि माडी खोलाको महाभारत पर्वत उद्गम स्थल हुन्। अनि त्रिशुली नदीको उद्गम स्थल गोसाइकुण्ड यानि कि तिब्बत, अनि पूर्वी राप्ती नदीको शिवालिक पर्वत, मुगु कर्णालीको लद्दाख हिमाल, बुढीगङ्गाको जगदल्लोताल, इन्द्रावतीको जुगोल हिमाल, ठुलीभेरीको मुकुट हिमाल, विष्णुमतीको सपनतीर्थ, मेची नदीको चाहिँ लालीखर्क उद्गम स्थल हुन्। त्यसैगरी मादी वा सेतीको अन्नपूर्ण हिमाल, झिमरुक खोलाको गौमुखी, अनि मनोहरा नदीको शिवपुरी लेक, पश्चिम सेती नदीको सैपाल हिमाल, सानीभेरी नदीको धौलागिरी हिमाल, सानीभेरीलाई उत्तर गङ्गा भनेर पनि चिनिन्छ, अनि दरौदी नदीको मनासुली हिमाल, महाकाली नदीको अपी हिमाल, अनि तिनाउ नदीको चुरे पर्वत उद्गम स्थलका रूपमा चिनिन्छन्। अनि नेपालका केही नदीहरूका विभिन्न उपनामहरू पनि छन्, यी चाहिँ हामीले जान्न जरुरी छ। यी पटक पटक कुनै न कुनै परीक्षामा सोधिएका प्रश्नहरू पनि हुन्, त्यसैले ध्यान दिएर हेर्नुहोला। उत्तरवाहिनी भनेर चिनिने नदी भनेको कर्मनासा ललितपुर, चक्राकार नदी भनेर चिनिने नदी कालीगण्डकी, दक्षिणबाट उत्तरतिर बग्ने नदी कर्मनासा, त्यसैले यसलाई उत्तरवाहिनी भनेको हो। उत्तरगङ्गा भनेर चिनिने नदी सानोभेरी नदी, नेपालको अति तीव्र गतिसँगै बग्ने नदी भनेको कर्णाली, एउटै नामले दुईतिर बग्ने नदी राप्ती, कौमारी सुरुपाको नामले चिनिने नदी माधी, अपी हिमालबाट उत्पत्ति भएको नदी महाकाली, विश्वको सबैभन्दा उच्च स्थानबाट बग्ने नदी अरुण, विश्वको सबैभन्दा अग्लो स्थानबाट बग्ने नदी अरुण, वैष्णवी सुरुवाको नामले चिनिने नदी सेती, नेपालको उत्तरगया भनेर चिनिने नदी भनेको त्रिशुली, नेपालको उत्तरगया भनेर चिनिने नदी भनेको त्रिशुली, अनि शालिग्राम पाइने विश्वको एकमात्र नदी भनेको कालीगण्डकी हो। शालिग्राम पाइने विश्वको एकमात्र नदी कालीगण्डकी, गङ्गा सुरुवाको नामले चिनिने नदी कालीगण्डकी, ओलाङसुङ गोलाघाटीबाट नेपाल प्रवेश गर्ने एकमात्र नदी तमोर, नेपालको सबैभन्दा लामो नदी कर्णाली, यसको लम्बाइ 507 मिटर 507 किलोमिटर रहेको छ। सप्तकोशी बिहारको कुन ठाउँमा पुगेपछि गङ्गामा मिल्छ भन्दा कर्सेला, नेपालमा 11 किलोमिटर भन्दा लामा नदीहरू करिब 100 भन्दा बढी छन्। अनि नेपालमा साना ठुला मिलाएर कतिवटा नदी नालाहरू छन् भन्दा करिब 6000 भन्दा बढी नदी नालाहरू छन्। अब नेपालका भन्ज्याङ वा घाटीहरू यिनीहरू पनि जान्न जरुरी छ। ताप्लेजुङ जिल्लामा पर्ने भन्ज्याङ झिङसाङ, गाङ्ला, चाबुक, टिप्ताल, खाङ्लो, भन्ज्याङ चाहिँ ताप्लेजुङ जिल्लामा पर्ने भन्ज्याङ हुन्। अनि सङ्खुवासभा जिल्लामा पर्ने भन्ज्याङहरू उम्बक, भाटबटेनी, पोपटी, छिरनचोभा भन्ज्याङ पनि सङ्खुवासभामा पर्ने भन्ज्याङहरू हुन्। गोरखा जिल्लामा पर्ने भन्ज्याङहरू लार्के, ल्याजङ, अनि मैलाट, चचिङ, थाप्ले भन्ज्याङ गोरखा जिल्लामा पर्ने भन्ज्याङ हुन्। अनि मुस्ताङ जिल्लामा पर्ने भन्ज्याङहरू चाङचुमी, छाटाङ, अनि पर्चे क्याम्बा, अनि फाङफुङला पनि मुस्ताङ जिल्लामा पर्ने भन्ज्याङ हुन्। अनि डोल्पा जिल्लामा पर्ने भन्ज्याङ भनेको मारिम, यानाङ, आरिम, अनि याला, काङकुङ, अनि काङकुङ ज्याङचे, अनि खुङ, अनि मिला भन्ज्याङ पनि डोल्पा जिल्लामा पर्ने भन्ज्याङ हुन्। अनि हुम्ला जिल्लामा पर्ने भन्ज्याङ भनेको सर्पे, सिमाला, लोलोङ, चाङ्ला, अनि ल्याप्चे भन्ज्याङ हुम्ला जिल्लामा पर्ने भन्ज्याङ हुन्। दार्चुला जिल्लामा पर्ने भन्ज्याङ टिङ्कर भन्ज्याङ, अनि बझाङ जिल्लामा पर्ने भन्ज्याङ भनेको उराई भन्ज्याङ, मुगु जिल्लामा पर्ने भन्ज्याङ भनेको नाम्जा भन्ज्याङ। नेपालका केही हिमालहरू पनि हामीले जान्न जरुरी छ, जसमा नेपालमा जम्मा हिमशृङ्खलाहरू 28 वटा रहेका छन्।
अनि नेपालमा जम्मा उपहिमशृङ्खलाहरू चाहिँ 18वटा, हिमशृङ्खलाहरू 28वटा, उपहिमशृङ्खलाहरू 18वटा नेपालमा रहेका छन्। जुगल हिमाल आरोहण खुल्ला कहिले गरिएको हो भन्दा 2075 चैत्र 14 गते। सबैभन्दा होचो हिमरेखा गोर्खाको रूपनाला 4500 मिटर। नेपालमा 6000 भन्दा अग्ला हिमाल 1310वटा रहेको। पहिलो पर्वतारोही करवीर बुढाथोकी। नेपालमा आरोहणका लागि खुला गरिएका हिमालहरू 419वटा रहेका छन्। माछापुच्छ्रे हिमाल आरोहणमा प्रतिबन्ध कहिले लगाइयो? 2020 फागुनको 5 गते। जुगल हिमालको पहिलो पटक सफल आरोहण 2075 चैत्र 26 गते। जुगल हिमालको आरोहण गर्ने पहिलो दल माया गुरुङ सहितको टोली। त्यसैगरी 8000 मिटरभन्दा अग्ला सबै हिमाल कम समयमा पुरा गर्ने व्यक्ति भनेको निर्मल पूर्जा, जो चाहिँ 7 महिना लगाएका थिए। अनि 1000 भन्दा अग्ला 14वटा हिमाल आरोहण गर्ने पहिलो नेपाली भनेको सञ्जय पण्डित। यो 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरू आरोहण गर्ने पहिलो नेपाली भनेको सञ्जय पण्डित हुन्। अनि 8500 भन्दा अग्ला हिमाल विश्वमा 4वटा रहेका छन् भने नेपालमा 3वटा रहेका छन्। अनि विश्वमा 8000 भन्दा अग्ला हिमाल 14वटा रहेका छन् भने नेपालमा 8वटा रहेका छन्। त्यसैगरी नेपालमा पर्वतारोहणका लागि सन् 1949 देखि खुला गरिएको अनि पहिलो पटक चाहिँ अन्नपूर्ण हिमाल खुला गरिएको पर्वतारोहणका लागि। अनि नेपालका 8000 भन्दा अग्ला हिमालहरू पनि 8वटा रहेका छन्। 8000 भन्दा अग्ला हिमाल नेपालमा 8वटा, विश्वमा 14वटा। नेपालमा पर्ने सबभन्दा पहिला सगरमाथा भनेको 8848.86 मिटर उचाइमा अवस्थित। कञ्चनजङ्घा भनेको 8586 मिटर उचाइमा अवस्थित। लोथसे भनेको 8516 मिटर उचाइमा अवस्थित। मकालो भनेको 8463 मिटर उचाइमा अवस्थित। चोयो भनेको 8201 मिटर उचाइमा अवस्थित। धौलागिरी भनेको 8167 मिटर उचाइमा अवस्थित। मनासुलु भनेको 8163 मिटर उचाइमा अवस्थित। अनि अन्त्यमा छ अन्नपूर्ण हिमाल 8091 मिटर उचाइमा अवस्थित छ। साथीहरू, अब चाहिँ तपाईले मैले सगरमाथा हिमाल सम्बन्धी जानकारी दिँदैछु। सगरमाथा भनेको नेपालको पहिचान पनि विश्वको पहिचान पनि, विश्वको सबभन्दा अग्लो स्थानमा रहेको अनि नेपालको सबभन्दा अग्लो स्थानमा रहेको हिमाल पनि हो। त्यसैले सगरमाथासँग सम्बन्धित विषयवस्तु परीक्षामा सोध्न सक्छ, महत्त्वपूर्ण रहेको छ। सगरमाथा हिमालको उचाइ भनेको 8848.86 मिटर उचाइमा अवस्थित रहेको छ। त्यसैगरी 29031.96 फिट उचाइमा अवस्थित छ। त्यसैगरी नेपालको नयाँ उचाइ सार्वजनिक चाहिँ विक्रम सम्वत 2077 मङ्सिरको 23 गते सार्वजनिक भएको। योभन्दा पहिला चाहिँ नेपालको उचाइ भनेको 8848 मिटर उचाइ थियो। पछाडि 86.86 मिटर पछाडि थप भएको 77 मङ्सिर 23 गतेबाट। अनि सगरमाथाको अक्षांश कतिमा अवस्थित छ अक्षांशमा भन्दा 27 डिग्री 59 मिटर 17 सेकेन्ड उत्तरी अक्षांशमा अवस्थित छ। त्यसैगरी 86 डिग्री 55 मिनट 31 सेकेन्ड देशान्तरमा अवस्थित छ। त्यसैगरी सगरमाथाको चुचुरोको क्षेत्रफल सोध्न सक्छ। 7 वर्ग मिटर यसको क्षेत्रफल रहेको छ। यो चाहिँ महत्त्वपूर्ण छ, एक दुई ठाउँ सोधिएको प्रश्न हो। सगरमाथाको चुचुरोको क्षेत्रफल भनेर 7 वर्ग मिटर। सगरमाथाको प्रवेशद्वार भनेर चिनिने नाम्चे बजार, यो चाहिँ समुद्र सतहबाट 3450 मिटर उचाइमा अवस्थित छ। सगरमाथाको खोजी गर्ने व्यक्ति भारतका राधानाथ सिकन्दर हुन्। अनि नेपालका तेजवीर बुढाथोकीले सन् 1852 सगरमाथाको खोजी गरेका थिए। अनि उनीहरूले सगरमाथाको नाम चाहिँ 15औं चुली भनेर राखिदिएका थिए। अनि कर्नेल सर जोर्ज एभरेस्टका नामबाट सगरमाथाको नाम चाहिँ माउन्ट एभरेस्ट राखिएको थियो। सगरमाथा नामाकरण गर्ने व्यक्ति इतिहास शिरोमणि बाबुराम आचार्यले
सन् 1956 मा सगरमाथा भनेर नाम राखेका थिए। 15औं चुली, माउन्ट एभरेस्ट हुँदै सगरमाथा भनेर नामकरण गर्ने व्यक्ति इतिहास शिरोमणि बाबुराम आचार्य हुन्। अनि सगरमाथालाई तेस्रो ध्रुव भनेर नामकरण गर्ने व्यक्ति भनेको माइकल कर्ग हुन्। यिनले चाहिँ सगरमाथालाई तेस्रो ध्रुव भनेर पत्ता लगाएका अथवा नामकरण गरेका हुन्। उत्तरी ध्रुव र दक्षिणी ध्रुव पश्चातको तेस्रो ध्रुव भनेर सगरमाथालाई नामकरण गरेका हुन्। त्यसैगरी चिनिया भाषामा सगरमाथालाई चोमोलोङमा भनेर भनिन्छ। अनि यसको उचाइ पत्ता लगाउनु अघि विश्वको सर्वोच्च शिखर चाहिँ कञ्चनजङ्घा मानिन्थ्यो। भनेको सगरमाथाको वास्तविक उचाइ पत्ता लगाउनुभन्दा पहिला विश्वको सर्वोच्च शिखर भनेर यो कञ्चनजङ्घा हिमाललाई मानिएको थियो। सगरमाथाको पहिलो आरोहण प्रयास गर्ने भनेको सन् 1921 मा भएको थियो। यो चाहिँ मिस्टर जर्ज म्यालोरीले गरेका थिए। यसको यो म्यालोरीको नेतृत्वमा गएको टोलीले चाहिँ प्रयास गरेको थियो। सन् 1921 मा प्रयास गरेको थियो। सगरमाथाको पहिलो आरोहण सफल गर्ने कहिले सफल भएको थियो भन्दा सन् 1953 मे 29 यानि कि विक्रम सम्वत 2010 जेठको 16 गते सफल भएको थियो। सगरमाथा आरोहणको प्रयास सफल भएको थियो। सगरमाथाको पहिलो आरोहण गर्ने व्यक्ति भनेको न्युजिल्यान्डका एडमन्ड हिलारी र नेपालका तेन्जिङ नोर्गे शेर्पा। यो चाहिँ धेरै ठाउँमा सोधिएको प्रश्न हो। यो सगरमाथाको पहिलो आरोहण गर्ने व्यक्ति भनेको न्युजिल्यान्डका एडमन्ड हिलारी र नेपालका तेन्जिङ नोर्गे शेर्पा। सगरमाथा आरोहण गर्ने पहिलो अथवा प्रथम महिला भनेको जापानकी जुनको ताइवे हुन्। यिनले चाहिँ सन् 1975 मे 16 मा सगरमाथाको सफल आरोहण गरेकी थिइन्। अनि नेपालबाट सगरमाथा आरोहण गर्ने प्रथम महिला भनेका पासाङ लामो शेर्पा। नेपालबाट सबैभन्दा पहिला सगरमाथा आरोहण गर्ने साहसिक महिला भनेकी पासाङ लामो शेर्पा। उनले विक्रम सम्वत 2050 वैशाख 10 गते सगरमाथा आरोहण गरेकी थिइन्। अनि पति पत्नी भनेको श्रीमान श्रीमतीद्वारा सँगै सगरमाथा आरोहण गर्ने भनेको श्रीमान अलेक्सी कारास्नोक्लुस र श्रीमती क्याथरिन गिब्सन। यिनी चाहिँ सगरमाथा सँगै आरोहण गरेका थिए। सगरमाथाको चुचुरोमा विवाह गर्ने जोडी छ मोनी मुलेपाती र पेमा दोर्जे शेर्पा। यिनले चाहिँ विक्रम सम्वत 2062 जेठको 16 गते सगरमाथाको चुचुरोमा विवाह गरेका थिए। अक्सिजनको प्रयोग नगरी सगरमाथाको प्रथम आरोहण गर्ने आरोही भनेका इटालीका राइनहोल्ड मेस्नर र अस्ट्रेलियाका पिटर ह्याब्लर। यिनले चाहिँ सन् 1978 मे 9 मा अक्सिजनको प्रयोग बिना सगरमाथाको आरोहण गरेका थिए पहिलो पटक। अनि राष्ट्रिय पोसाक र शेर्पा पोसाकमा आरोहण गर्ने भनेको लोप्साङ हुन्। लोप्साङ जाम्दु शेर्पा। अनि नेपालीहरू मात्र सरिक भएको पहिलो आरोही दल भनेको सैनिक आरोहण दल थियो। सैनिक आरोहण दल यो नेपालीहरू मात्र सरिक भएको पहिलो आरोही दल भनेको सैनिक आरोहण दल थियो। अनि सरकारी तवरबाट नभई आम नेपालीहरू मात्र सरिक भएको भनेको शेर्पा युथ एक्सपिडिसन। यहाँ टाइपमा पुथ भएको छ तर युथ हो। शेर्पा युथ एक्सपिडिसन। सगरमाथा आरोहण गर्ने प्रथम अपाङ्ग व्यक्ति भनेको अमेरिकाका टम विटकार। अनि दुवै आँखा नदेख्ने प्रथम आरोही भनेको अमेरिकी नागरिक एरिक वाइनमेयर। दुवै आँखा नदेख्ने प्रथम आरोही भनेकी अमेरिकाका नागरिक एरिक वाइनमेयर हुन्। अनि सबैभन्दा बढी पटक आरोहण गर्ने भनेको कामिरीता शेर्पा। भर्खरै उनले 26 पटक आरोहण गरिसकेकी छिन्। अनि सबैभन्दा बढी उमेरमा आरोहण गर्ने व्यक्ति भनेका जापानका एचुरी मिउरा हुन्। एचुरी मिउरा 80 वर्षको उमेरमा पनि उनले सगरमाथा आरोहण गरेर विश्व कीर्तिबानी कायम गरेका छन्। त्यसैगरी सबैभन्दा बढी उमेरमा आरोहण गर्ने महिला भनेको जापानकी तामाकावा नावेले 73 वर्षको उमेरमा सगरमाथा आरोहण गरेकी हुन्। अनि सगरमाथाको चुचुरोमा हेलिकप्टर पुगेको विक्रम सम्वत 2062 वैशाखको 31 गते फ्रान्सको युरोकोप्टर कम्पनीको हेलिकप्टर सगरमाथाको चुचुरोमा पुगेको थियो। अनि सगरमाथाको शिखरमा ओलम्पिक ज्योति भनेको
2065 वैशाखको 26 गते पुर्याइएको थियो। अनि सगरमाथा स्वर्ण महोत्सव मनाइएको 2060 जेठको 10 गतेदेखि 17 गतेसम्म मनाइएको थियो। अनि सगरमाथाको चुचुरोमा माना पाइला परेको 50 वर्ष पुगेको उपलक्ष्यमा 2060 जेठको 10 गतेदेखि 17 गतेसम्म सगरमाथामा स्वर्ण महोत्सव मनाइएको हो। त्यसैगरी सगरमाथाको आरोहणका लागि कालो दिन मानिन्छ। यो चाहिँ कहिले भन्दा मे 11 का दिन सगरमाथा आरोहणका लागि कालो दिन मानिन्छ। किनभने भन्दा यसको एउटा दुखान्त घटना छ। घटना कहिलेको भन्दा सन् 1996 मे 11 मा सगरमाथा आरोहण गर्न गएका पर्वतारोहीहरूमध्ये 19 जना पर्वतारोहीहरूको टिम चाहिँ यो हिम पहिरोमा परेर मृत्यु भएको थियो। यो घटनालाई चाहिँ सगरमाथा आरोहणका लागि कालो दिन मानिन्छ। यो मे 11 का दिन। हिरो अफ हिमालय वा हिमचितुवा भनेर चिनिने व्यक्ति भनेका आङ्ग्रिता शेर्पा। बिना अक्सिजन सगरमाथामा लामो समय बिताउने भनेका बाबुछिरी शेर्पा। 1000 मिटर भन्दा अग्ला 14वटा हिमाल आरोहण गर्ने पहिलो महिला भनेको कोरियाली ओ युन सुन। यो 1000 मिटर भन्दा अग्ला 14वटा हिमाल आरोहण गर्ने पहिलो महिला भनेको कोरियाली ओ एन सुन। अनि सबैभन्दा बढी पटक सगरमाथाको आरोहण गर्ने महिला भनेको लाक्पा शेर्पा। सबैभन्दा बढी पटक सगरमाथाको आरोहण गर्ने महिला भनेको लाक्पा शेर्पा। अनि सबैभन्दा कम समयमा सगरमाथाको आरोहण गर्ने व्यक्ति लाक्पा गेलु शेर्पा। लाक्का गेलु शेर्पा। अनि साइकल लिएर प्रथम पटक सगरमाथा आरोहण गर्ने व्यक्ति जापानका इवासाकी जापानका। अनि सगरमाथा वारपार गर्ने प्रथम व्यक्ति भनेको नेपालका आङफुर्बा शेर्पा। सगरमाथा वारपार गर्ने प्रथम व्यक्ति नेपालका आङफुर्बा शेर्पा हुन्। यो थियो सगरमाथासँग सम्बन्धित विस्तृत जानकारी। अब यो रामसार कन्भेन्सन सिमसार क्षेत्रको विषयमा अथवा विकास सम्बन्धी विस्तृत जानकारी यहाँ मैले दिएको छु, यो पनि हेर्नु होला। अनि रामसार कन्भेन्सन भएको मिति सन् 1971 फेब्रुअरी 2, लागू भएको सन् 1975 डिसेम्बर 21। अनि नेपालले यस महासन्धिमा हस्ताक्षर गरेको चाहिँ सन् 1987 डिसेम्बर 17 मा हस्ताक्षर गरेको थियो। अनि नेपालले रामसार महासन्धिलाई अनुमोदन गरेको सन् 1988 अप्रिल 17 मा। अनि विश्वमा सिमसार दिवस मनाउन थालेको सन् 1985 मा मनाउन थालिएको हो। नेपालले सिमसार दिवस मनाउन थालेको चाहिँ सन् 1991 बाट मनाउन थालेको छ। अनि रामसार अवार्ड दिन थालेको सन् 1996 देखि हो। यो पुरस्कार प्रत्येक 3 वर्षमा चाहिँ यो व्यक्तिलाई पनि हुन्छ र संस्थालाई पनि, व्यक्ति वा संस्थालाई चाहिँ प्रदान गरिँदै आएको छ। रामसारको प्रधान कार्यालय स्विजरल्यान्डको ग्यान्डमा रहेको छ। अनि विश्वको करिब 9% भूभाग रामसार क्षेत्रले अथवा सिमसार क्षेत्रले ओगटेको छ। रामसार सूचीमा सूचीकृत भएका नेपालका 10 वटा सिमसार क्षेत्र छन्। ती भनेका कोसीटप्पु, 20,000 अनि 20,000 ताल, घोडागोडी ताल, जगदिरपुर ताल, अनि गोक्यो ताल, गुसाईकुण्ड, फोक्सुलो ताल, रारा ताल, अनि माईपोखरी र कास्कीका 9 तालहरू रहेका छन्। यति विषय भए। अब चाहिँ यी विषयहरू चाहिँ मैले विषयगत कुराहरू राखेँ। अब चाहिँ नेपालको भूगोलसँग सम्बन्धित विशेष जानकारी छ। यो चाहिँ महत्त्वपूर्ण कुरा छ, चाहिँ सोध्न सक्छ। किन भन्दा नेपालले विश्वमा राखेका कीर्तिमानहरूका विषय छन्, यहाँ चाहिँ सोध्न सक्छ। विश्वको अग्लो शिखर भनेको सगरमाथा। विश्वको सर्वाधिक उचाइमा रहेको होटल एभरेस्ट भ्यू 3780 मिटरमा छ। यो चाहिँ सोलुखुम्बुमा पर्दछ। अनि नेपालमा बाहेक अन्यत्र नपाइने किरा भनेको कालिस नेमिस, यो चाहिँ आस्टोगास्कर नेपोलेन्सिस। विश्वमा नेपालमा बाहेक अन्यत्र नपाइने भनेको नेपालमा मात्र पाइने च्याउ भनेको ट्राफिना नेपोलेन्सिस। अनि विश्वमा नै सबैभन्दा ठुलो लालीगुराँसको फुल भनेको, यो विश्वमा नै, नेपालमा मात्रै होइन, विश्वमा नै सबैभन्दा ठुलो लालीगुराँसको फुल भनेको इलाम जिल्लाको बुधबारेमा पाइन्छ। यो चाहिँ 1825 मिटर उचाइमा फुल्ने फुल हो। यो चाहिँ अब लालीगुराँसका प्रकार 32 वटा हुन्छन्, तीमध्ये सबैभन्दा ठुलो वा यो ठुलो लालीगुराँसको फुल यो रहेछ। अनि सबैभन्दा सानो लालीगुराँसको फुल भनेको रारा तालको छेउछाउमा पाइने फुल हो, सबभन्दा सानो लालीगुराँसको फुल।
अनि विश्वमा सर्वाधिक सङ्ख्यामा रहेका चराहरू पाइने उपत्यका वा होचो उपत्यका भनेको अरुण उपत्यका हो। अनि विश्वको सबैभन्दा सानो मुद्रा भनेको जयप्रकाश मल्लले बनाएको जावा मुद्रा हो। यो चाहिँ विक्रम सम्वत 1797 मा जयप्रकाश मल्लले निकालेको जावा मुद्रा। नेपालमा मात्र पाइने चरा भनेको काँडे भ्याकुर। अनि विश्वको सर्वाधिक उचाइमा रहेको ताल भनेको तिलिजो 4918 मिटर उचाइमा अवस्थित छ। 4918 मिटर उचाइमा अवस्थित छ। विश्वको सर्वाधिक गहिरो गल्छी भनेको म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा कालीगण्डकी नदीले बनाएको गल्छी। यो चाहिँ 6967 मिटरको गल्छी हो। अनि विश्वको सर्वाधिक उचाइमा रहेको धान खेती भनेको कहाँ रहेको छ भन्दा जुम्लाको पातारासी गाउँपालिकाको यो कहाँ छ भन्दा घोमचौर जिल्लामा गरिने जुम्ली मार्सी धान हो। यो चाहिँ विश्वको सबभन्दा उचाइमा फल्ने धान हो। करिब करिब समुद्र सतहबाट 2850 मिटर उचाइमा फल्ने धान हो जुम्लाको मार्सी धान। विश्वको सर्वाधिक उचाइमा फुल्ने फुल भनेको स्टेरिया डिकम्बेन्स रहेको छ। यो मकालो हिमालको सेरोफेरोमा पाइन्छ। यो चाहिँ 6135 मिटर उचाइमा अवस्थित फुल्ने फुल हो। यी थिए विश्वमा नेपालले राखेका महत्त्वपूर्ण कृतिहरू। अब चाहिँ विश्व कीर्तिमानहरूको विषयमा जानकारी दिइसकेँ। अब चाहिँ नेपालका महत्त्वपूर्ण विभिन्न ठाउँका उपनामहरू पनि रहेका छन्। यो चाहिँ महत्त्वपूर्ण छ। नेपालको दार्जिलिङ भनेर जुम्लालाई चिनिन्छ। नेपालको काश्मीर जुम्ला, नेपालको नैनताल त्रिवेणी धाम नवलपरासी, नेपालको बनारस रिडी पाल्पा, नेपालको श्रीलङ्का कुसिटप्पु सुनसरी, त्यसैगरी नेपालको बाबाधाम टुटेश्वर महोत्तरी, नेपालको स्विजरल्यान्ड भनेर जिरी दोलखाको जिरीलाई चिनिन्छ। नेपालको चेरापुन्जी भनेर कास्कीको लुम्ले किन भन्दा सबभन्दा पानी पर्ने भएकाले। नेपालको मरुभूमि भनेको मुस्ताङ, नेपालको माउन्ट फुजी भनेर मनासोलो हिमाल, नेपालको फोकल्यान्ड भनेर सुन्दर हरैयाचा, नेपालको फोकल्यान्ड भनेर सुन्दर हरैयाचा यो मोरङमा पर्छ। नेपालको प्रवेशद्वार भनेर ब्रिगन्ज यो पर्सा जिल्लाको ब्रिगन्जमा पर्छ। सगरमाथाको प्रवेशद्वार भनेको नाम्चे बजार सोलुखुम्बुमा पर्छ। अनि कर्णालीको प्रवेशद्वार भनेको यो सुर्खेतको वीरेन्द्रनगरलाई मानिन्छ। अनि नेपालको ताजमहल भनेको चाहिँ रानीमहललाई मानिन्छ। यो चाहिँ विक्रम सम्वत 1954 मा खड्ग शमशेरले निर्माण गरेका थिए। यसलाई चाहिँ रानीमहललाई नेपालको ताजमहल भनेर चिनिन्छ। अब विभिन्न कार्यक्रमहरू रहेका छन् भनेको यो विभिन्न स्थानीय तहले एउटा न एउटा अभियान वा एउटा न एउटा कार्यक्रम सञ्चालन गरेका छन्। ती कार्यक्रमको विषयमा जानकारी दिन्छु। सबैभन्दा पहिला बेटी पढाऊ बेटी बचाऊ अभियान प्रदेश नम्बर 2 सरकारले सञ्चालन गरेको हो। एक विद्यालय एक नर्स कार्यक्रम बागमती प्रदेशले सञ्चालन गरेको हो। विद्यालयमा एक दिन कक्षा कोठामा एक दिन कार्यक्रम लुम्बिनी प्रदेशले। मगन्ते मुक्त अभियान लुम्बिनी प्रदेशले। म अघि बढ्छु अभियान कोशी प्रदेशले सञ्चालन गरेको हो। अपाङ्गता सूचना केन्द्रको स्थापना गर्ने पहिलो प्रदेश बागमती प्रदेश। विक्रम सम्वत 2076 कार्तिक 18 गते स्थापना गरिएको हो। अपाङ्गता सूचना केन्द्रको स्थापना गर्ने प्रदेश चाहिँ बागमती प्रदेश हो सबभन्दा पहिलो। छोरी बिमा कार्यक्रम भनेको मध्य प्रदेश। छोरी बिमा कार्यक्रम सञ्चालन गर्ने मध्य प्रदेश हो। बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम सञ्चालन गर्ने भनेको कर्णाली प्रदेश। बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम सञ्चालन गर्ने प्रदेश कर्णाली प्रदेश। मदिरा निषेधित पहिलो स्थानीय तह मुगुको छायानाथ रारा नगरपालिका पर्दछ। अनि बिउ एटिएम र पानी एटिएम सञ्चालन गर्ने स्थानीय तह भनेको ललितपुर महानगरपालिका। एक फलफुलको बोट रु 10 को नोट सञ्चालन गर्ने स्थानीय तह भनेको चितवनको इच्छा कामना गाउँपालिका। 2076 कार्तिक 5 गते यो अभियान सञ्चालन गरेको हो। झिङ्गा पालन सुरु गर्ने स्थानीय तह भनेको भक्तपुर महानगरपालिका। अनि भैँसीलाई सुत्केरी भत्ता प्रदान गर्ने स्थानीय तह बागचौर नगरपालिका सल्यान। अनि गाईलाई सुत्केरी भत्ता प्रदान गर्ने स्थानीय तह भनेको रत्ननगर नगरपालिका। अनि मेयर रोजगार कार्यक्रम भनेको चन्दननाथ नगरपालिका जुम्लाले 2076 असोज 28 गतेबाट सुरु गरेको हो।
अनि एकल पुरुषका लागि वृद्ध भत्ताको व्यवस्था गर्ने स्थानीय तह भनेको हेलम्बु गाउँपालिका सिन्धुपाल्चोक। अनि श्रम विकास बैंक रोजगार कार्यक्रम सञ्चालन गर्ने स्थानीय तह राजकोट नगरपालिका कालीकोट। अनि किसानलाई पेन्सनको व्यवस्था दिने बुढीगङ्गा नगरपालिका बाजुरा। अनि मेयर कृषि कार्यक्रम भनेको बर्दिवास नगरपालिका महोत्तरी। अनि पिसाबलाई हिसाबमा रूपान्तरण भन्ने अभियान सुरु गर्ने स्थानीय तह भनेको मङ्गल गाउँपालिका हो। अनि 50 वर्ष पुरा भएका एकल पुरुषलाई भत्ता दिने भनेको मेलौनी नगरपालिका हो। अनि 60 देखि 77 वर्षभित्रका एकल पुरुषलाई मासिक 1000 रुपैयाँ भत्ता दिने स्थानीय तह भनेको बागमती गाउँपालिका ललितपुर रहेको छ। जनताको अपेक्षा मेयरको शुभेच्छा कार्यक्रम सञ्चालन गर्ने स्थानीय तह रामपुर नगरपालिका पाल्पा। जनताको अपेक्षा मेयरको शुभेच्छा कार्यक्रम सञ्चालन गर्ने स्थानीय तह पाल्पाको रामपुर नगरपालिका। अनि गरिबसँग नगरपालिका कार्यक्रम सञ्चालन गर्ने स्थानीय तह बेलबारी नगरपालिका मोरङ। सामुदायिक बिउ बैंक स्थापना गर्ने निकाय माछापुच्छ्रे गाउँपालिका कास्की। अनि एक विद्यार्थी एक ओखरको बोट कार्यक्रम सञ्चालन गर्ने स्थानीय तह भनेको म्याग्दीको ढौलागिरी गाउँपालिका। फ्री वाइफाई नगर घोषणा गर्ने स्थानीय तह उर्लाबारी नगरपालिका मोरङ। किसानलाई भत्ता दिने स्थानीय तह बाजुराको बुढीगङ्गा नगरपालिका। अध्यक्ष कोसेली कार्यक्रम सुरु गर्ने स्थानीय तह पर्वतको महाशिला गाउँपालिका। स्मार्ट छोरी बिहेबारी 20 वर्ष पारी कार्यक्रम लागू गर्ने स्थानीय तह भनेको दाङको तुलसीपुर उपमहानगरपालिका। स्मार्ट छोरी बिहेबारी 20 वर्ष पारी कार्यक्रम लागू गर्ने स्थानीय तह भनेको दाङको उपमहानगरपालिका यति रहेका छन्। अब तपाईले यो जानकारी गराउँ, यो विभिन्न कार्यक्रमहरू सबभन्दा पहिला स्थानीय तह गर्ने नगरपालिकाहरू हुन्। अब यी कार्यक्रमलाई अन्य स्थानीय तह वा अन्य प्रदेशहरूले अवलम्बन गरिसकेका पनि हुन सक्छन्, तर सबैभन्दा पहिला कुन स्थानीय तहले सञ्चालन गरे भन्ने हिसाबमा हामीले राखेका छौँ। आजको यो नेपालको भूगोल अन्तर्गतको यो महत्त्वपूर्ण नोट भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तपाईँले हाम्रो कमेन्ट बक्समा लेख्नुहोला र हाम्रो भिडियो मन पर्यो भने तपाईँले प्रतिक्रिया पनि दिनुहोला र सुधार्नुपर्ने पक्ष भए पनि तपाईँले सल्लाह सुझाव दिन सक्नुहुन्छ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव तपाईँले अवश्य पनि दिनुहुनेछ। बाँकी भिडियोहरू बाँकी सामग्रीहरू फेरि पनि यस्तै सामग्रीहरू लिएर आउनेछौँ। आजको यो भिडियोबाट भने म पनि छुटिन्छु। नमस्ते।